ओके यहाँनिर जाऊँ न धेरै टपिक छैन थोरै छ होइन एउटा बिजेपीको कमेन्ट्री छ हाम्रो गर्नुपर्ने हिजो हामीले युजर डिफाइन कमेन्ट्रीहरू गरिसकेको छ युजर डिफाइन भनेको चाहिँ इफ वान्ट टु सेयर द कमेन्ट्री बाई युर सेल्फ ओके थ्रु अ भ्यालु किनभने कमेन्ट्री भनेको चाहिँ एउटा भ्यालु एक किसिमको ट्याग भनौँ न एक किसिमले त्यो सो त्यो कारणले हिजो हामीले युजर डिफाइन गरेको छ आज चाहिँ वेल नोन छ सो वेल नोनमा हामीले हेरेको भनेको जम्मा 4 टाइपको थियो होइन एउटा भनेको तपाईँको इन्टरनेट इन्टरनेट मिन्स एलाउिङ अल द रुट सबै रुटहरू एलाउ गर्नु सबै रुटहरू एडभर्टाइज गर्नु आफ्नो नेबरलाई हो यो बाई डिफल्ट नै हुन्छ गर्नु पर्दैन अर्को भनेको लोकल यस लोकल यस चाहिँ नर्मली तपाईँको कन्फिडरेसन क्रिएट गरेको टोपोलोजीमा चाहिँ सुइटेबल हुन्छ ताकि त्यहाँनिर लोकल यस भनेको चाहिँ पार्टिकुलर कन्फिडरेसनभित्र हुने जुन सब एयर्सहरू हुन्छ त्यो एयर्सभित्र मात्रै रहनुहोस् कि एउटा पार्टिकुलर एयर्सभित्र मात्रै रहनुहोस् त्योभन्दा अरूमा चाहिँ के नहोस् रुट एडभर्टाइज नगरोस् भन्छ ल लोकल एयर्सले त्यस पछाडि छ नो एक्सपर्ट नो एक्सपर्ट भनेको चाहिँ नर्मली विथिन एन्ड यदि आइबिजिपी हो भने आइबिजिपी यसभित्र रन गरोस् तर इबिजिपीलाई चाहिँ एक्सपर्ट नगरोस् भन्छ र लास्ट भनेको नो एडभर्टाइज छ नो एडभर्टाइज भनेको चाहिँ आफ्नै एउटा यस नम्बरमा रन हुने तर के भन्छ एउटा पार्टिकुलर राउटरले चाहिँ अर्को पियरलाई चाहिँ नदिने कि चाहे त्यो इन्टरनल पियर होस् चाहे त्यो एक्सटर्नल पियर होस् ल सानो एउटा सानो टोपोलोजी क्रिएट गर्छु म लेट मी कनेक्ट देम ओके यो हामी सेम एरियामा लगाउँछौँ यो तपाईँको बेग्लै एरियामा हुन्छ ल यो के हुन्छ यो बेग्लै एरियामा हुन्छ त्यो दुईटा बिच लुक ब्याक पेयरिङ गर्ने भने त्यो पनि गर्न पाइयो हो कि त्यो चाहिँ कतिमा R2 मा 33 ओके अब यो नेटवर्क लाउने भने लाउँदा भयो नलाउँदा पनि भयो ल जस्तै कति 114.110.0 यो भयो तपाईँको एड्रेसेसहरू भयो ल र अटोनोमस सिस्टम नम्बरको कुरा गर्छौँ भने हामीले यसमा एजाइन गर्छौँ तपाईँको एस कति गरौँ 100 ल र अर्को हामीलाई चाहिन्छ हामी 2300 गर्ने र अर्को कति गर्ने तपाईँको 300 ल 300 होइन 400
त्यहाँनिर गरौँ। अब यहाँनिर लुक ब्याक पेयरिङ गर्छ हामी, आइबिजिपी हो यो R2 र R3 बिच। सो त्यहाँनिर भनेको जहिले पनि कनेक्टिभिटी बनाउनै पर्ने हुन्छ होइन। सो एकचोटि यो टोपोलोजीलाई सेट गरौँ ल पहिला, त्यस पछाडि अरू फर्दर हामी कम्युनिकेसन गर्छौँ या रन गर्छौँ भनौँ न एक किसिमले। R3 and then R. फर्स्टमा एड्रेसिङ गरौँ ल टोपोलोजी अनुसार। होस्ट नेम R1, इन्टरफेस E0/0 छ। इन्टरफेस जे भए पनि फरक पर्दैन ल, ब्यान्डविड्थले अलिकति असर गर्छ नै होइन गर्नको लागि रियल टाइममा। र अहिलेको लागि हामीलाई चाहिँ त्यस्तो प्रब्लम हुँदैन। अर्को के छ, लुक ब्याक छ एउटा। सो यो भयो R1 को कन्फिगरेसन भयो ल। अर्को के छ, R2 छ अनि R3 छ अनि कति R4 छ ल। सो R2 मा गएँ। E0/0 छ, टोपोलोजी अनुसार एड्रेसिङ गरेको छ ल। R2 को कन्फिगरेसन पनि भयो। लेट अस गो टु द R3 देन। So the last one R4. Completed addressing ल। एड्रेसिङ चाहिँ हामीले के गर्यो, कम्प्लिट गर्यो ल। द सेकेन्ड स्टेप इज टु मेक द कम्युनिकेसन बिट्विन द लुक ब्याक्स। किनभने हामी यहाँ के गर्छौँ, आइबिजिपी गर्छौँ। सो यो र यो बिच चाहिँ के हुनु पर्यो, रिचेबिलिटी हुनु पर्यो ल। त्यसको लागि म के गर्छु, एआइजिआरपी रन गर्छु ल। सो यहाँ गएँ म R2 मा, राउट टु एआइजिआरपी 100, नो अटो समरी। नेटवर्क कति, एउटा लिङ्कको नेटवर्क हुन्छ होइन, उनीहरू कनेक्टेड गरेको R2 र R3 बिच। र अर्को नेटवर्क हुनुहुन्छ तपाईँको जसलाई हामी एक्चुअली एभराइज गर्न चाहिरहेको छौँ। त्यो कम्प्लिटेड ल, यो भयो। अर्को को R3 को पनि दुइटै लिङ्क हो, यो र यो मात्रै हो। सो यहाँ जाउँ। एउटा यो भयो, अर्को कति छ, हाम्रो प्लानिङ भने चाहिँ एटलिस्ट उनीहरू के हुन्छ, कम्युनिकेसन हुनु पर्यो ल। को कहाँबाट कम्युनिकेसन हुनुपर्छ, यहाँ चाहिँ कम्युनिकेसन हुनु पर्यो भनेको यहाँबाट यसलाई कम्युनिकेसन हुनु पर्यो, किनभने हामी त पेयरिङ गर्न खोज्दैछौँ नि त। सो भनेपछि कम्युनिकेसन भयो भयो।
सो अब के गर्ने, अब बिजिपी चलाउने। ल बिजिपी के छ प्लानिङ, R1 को एउटा जस्तै R2 सँग नेबरसिप हुन्छ हैन, R2 सँग हुन्छ विथ एएस नम्बर 2300 अन द फिजिकल लिंक डाइरेक्टली कनेक्टेड। यो दुईटाको लुक ब्याक पेयरिङ हुन्छ र यो दुईटाको के हुन्छ फेरि फिजिकल इन्टरफेसबाट पेयरिङ हुन्छ। ल सो यहाँ जाम R1 मा। सो त्यसलाई त्यही अनुसारले हामी पेयरिङ गर्छौं। एक्जिट राउटर बिजिपी एएस नम्बर कति 100, नेबरको हुन्छ 102.112.2 छ। ल त्यसको रिमोट एएस 2300, नेटवर्क पनि एडभाइस गर्न मन छ। मार्क्स कति 200 आईपी इन्टरफेस ब्रिफ गर्छ। ल ओके त्यही एड्रेस हो भनेपछि हामीले के गर्यो एडभाइस पनि गर्यो। यति गरेपछि भयो नि त हैन, किनभने इबिजिपी मा नेक्स्ट होप गर्नु पर्दैन र डाइरेक्टली कनेक्टेड छ। सो नो निड अफ इबिजिपी मल्टी होप त्यो पनि परेन। सो R2 मा जाम। R2 मा चाहिँ दुईटा पेयरिङ गर्नुपर्छ। राउटर बिजिपी 2300 हो, एउटा R1 सँग इबिजिपी पेयरिङ हो र अर्को कोसँग R3 सँग जसको लुक ब्याक पेयरिङ होला यो चाहिँ, र त्यो पनि के हो आइबिजिपी। भनेपछि के गर्नुपर्छ अपडेट सोर्स कहाँबाट जानुपर्छ, लुक ब्याक चाहिँ 0 होला सायद, अपडेट सोर्स मेन्सन गर्नुपर्छ र अर्को के मेन्सन गर्नु पर्ने हुन्छ बाइ डिफल्ट आइबिजिपी पेयरिङ हो। सो नो निड टु यो फरगट गर्नु भएन कि नेक्स्ट होप सेल्फ गर्न बिर्सिनु भएन। लुक ब्याक 0 मा रहेछ भनेपछि मैले के भने यहाँ बिजिपी पेयरिङ गरेँ नेबर 2300 सँग, तर यो लुक ब्याक भएको कारणले लुक ब्याकबाटै अपडेट होस् भन्नुपर्छ। सो अपडेट अनि बाइ डिफल्ट नेक्स्ट होप चेन्ज गर्दैन। सो नेक्स्ट होप सेल्फ ओके। सो यो गरेँ मैले R2 मा। सो लेट अस गो टु द R3। R3 मा जाम। राउटर बिजिपी 2300 सेम प्रोसेस हो। ल नेबर एउटा 102.134.4 सँग जसको रिमोट एएस हुन्छ 400 र अर्को चाहिँ आइबिजिपी रिमोट एएस आफ्नै हो, 0 बाट अपडेट हुन्छ र अर्को के बिर्सिनु भएन नेक्स्ट होप सेल्फ बिर्सिनु भएन। सो कम्प्लिटेड। सो टु द लास्ट वान R4 राउटर बिजिपी 400 34.3 सँग R3 सँग हो जसको रिमोट एएस 2300 र नेटवर्क कति एडभाइस गर्ने प्लानिङ छ। भनेपछि अहिले नेबरसिप पनि भयो। आई थिंक रुटहरु पनि आउँछ होला, एकछिन चाहिँ वेट गर्ने पर्ने हुन्छ हैन, एकछिन चाहिँ टाइम लाग्छ तर रुटहरु आउँछ होला एकछिन पछाडी। हाम्रो के हुनुपर्छ 11 को रुटहरु आउनुपर्छ। ल प्रोपरली नेबरसिप अफ हुन दिनु। ल यु हैव टु वेट। त्यसपछि हाम्रो प्लानिङ के भन्दाखेरि म फर्स्टमा के गर्न चाहन्छु भन्दाखेरि फिल्टर गर्न पनि सकिन्छ, जस्तै कुनै पनि एसएस लिस्ट लगाएर कुनै पनि प्रिफिक्स लिस्ट लगाएर त्यो बेसिसले फिल्टर गर्दा पनि भयो के, त्यसमा कुनै डाउट छैन, गर्न पाइयो। तर हामी चाहिँ कस्तो बेसिसले गर्न खोज्दैछौँ, हामीले गर्न खोजेको भनेको चाहिँ अन द बेसिस अफ केबाट गर्न खोजिरहेछ, अन द बेसिस अफ द कम्युनिटीबाट कि। सो कम्युनिटीमा पनि यु क्यान डु विथ द केबाट गर्दाखेरि भयो कम्युनिटीमा पनि डु विथ द युजर डिफाइन कम्युनिटी जुन हामीले हिजोको बेसिसमा गरेको थियो, एउटा पार्टिकुलर ट्याग लगाएर त्यो पनि गर्न मिल्यो। ओके। सो अर्को भनेको चाहिँ कसरी गर्न मिल्छ तपाईको एनदर वे भनेको चाहिँ थ्रु दिस प्रोसेस कि वेल नोन कम्युनिटीबाट गर्न मिल्छ। बाइ डिफल्ट कम्युनिटी इन्टरनेट हुन्छ, सो केही पनि गर्नु पर्दैन। सो यसमा यो एजाइन गर्ने नै होइन भनेको एलाउ गरौँ सबै रुटहरु के होस् एलाउ होस्, केलाई बिजिपी पेयरमा त्यो भइ नै हाल्छ। किन भन्दाखेरि जस्तै जति रुटहरु हामीले बिजिपीमा एडभर्टाइज गर्छौं त्यो आफ्नो पेयरलाई पुग्छ, 11 को हैन 14 को पनि एक्सचेन्ज हुन्छ। सो वाट एभर रुट हामी एडभर्टाइज गर्छौं त्यो जान्छ के। सो नो निड टु वरी फर दैट, त्यसमा केही गर्नै परेन। अर्को कुरा भनेको लोकल एएस भनेको चाहिँ कन्फिगरेसन चाहिन्छ, त्यो तपाईहरुले कन्फिगरेसनमा गर्नु होला। नो एक्सपर्ट भनेको चाहिँ के हो, नो एक्सपर्ट भनेको चाहिँ एउटा पार्टिकुलर आफ्नो लोकल एएसलाई आइबिजिपी पेयर होस्, आइबिजिपी पेयर छ भने त्यसलाई के होस् एडभर्टाइज होस्, तर इबिजिपी लाई के नहोस् नहोस् कि भनेको आफ्नै एएस नम्बर छ भने त्यसमा एडभर्टाइज होस्, तर अर्को एक्सटर्नल एएस नम्बर छ भने त्यसमा एडभर्टाइज नहोस् भन्छ। ल कसले नो एक्सपर्टले। तर नो एडभर्टाइजले चाहिँ के भन्छ, नो एडभर्टाइजले चाहिँ के भन्छ भन्दाखेरि आइदर त्यो इन्टरनल एएस होस्, आइदर त्यो आइबिजिपी होस्, आइदर त्यो इबिजिपी होस्, तर रुट चाहिँ एडभर्टाइज नहोस् भन्छ कि।
सो म के गर्छु भन्दाखेरि 111 को रुट तपाईको R2 मा आइराछ ल आइराछ नि हैन रुट 111 को रुट के भइराछ अहिले R2 मा आइराछ यहाँ हेर्न सकिन्छ म R2 मा हेरे आइपी बीजीपी गर्छु है 111 को रुट आइराछ कसले दिइराछ R1 ले दिइराछ तर म के चाहन्छु भन्दाखेरि यो रुट चाहिँ जब R1 ले तपाईको R2 लाई दिन्छ अनि R2 ले तपाईको R3 लाई एडभाइज गर्दै गर्दा के भन्नुस् भने नो एक्सपर्ट भन्नुस् कि भनेको R3 ले युज गर्न पाउँछ बिकज व्हाई बिकज दैट इज अन द सेम अटोनोमस सिस्टम नम्बर बट द R4 क्यानट युज व्हाई बिकज दैट इज अन द डिफरेन्ट अटोनोमस सिस्टम भनेपछि मानौ यहाँनिर तपाईको यो इन्टरनल एएस नम्बरमा जस्तै यहाँ अरु यो पनि अर्को पनि राउटर रहेछ र अर्को पनि राउटर के रहेछ तपाईको आइबीजीपी सेम अटोनोमस सिस्टम नम्बरमा छ भने युज गर्न पायो यो रुटले रिसिभ गर्छ 11 को रुट तर अर्को एएस नम्बर डिफरेन्ट एएस नम्बरमा गएर चाहिँ पाउँदैन भनेर भन्छु ल सो लेट अस गो एन्ड डु इट कसरी गर्ने सबसे सुरुमा ट्राफिकलाई म्याच गर्नुपर्छ ल कसलाई एक्सन लिन खोजिरहेको भनेर प्रिफिक्स लिस्टबाट म्याच गर्दा पनि भयो एसएस लिस्टबाट म्याच गर्दा पनि भयो ल पर्मिट 111.110.0 0.0.0 ट्राफिक म्याच गर्ने त्यसपछि राउट म्यापमा लेख्ने राउट म्याप के गरौँ म नो एक्सपर्ट गरे ल मैले भनेको नाम मात्रै के नो एक्सपर्ट कम्युनिटी नाम मात्रै दिएको ल जे दिए पनि हुन्छ म्याच आइपी एड्रेस के हो तपाईको 11 र यसमा हामी कम्युनिटी के सेट गर्न खोजिरहेछौँ सेट कम्युनिटी नो एक्सपर्ट नगरोस् भनेर मैले भयो यति गरेँ यति गरिसकेपछि अब के गर्छु भन्दाखेरि नाउ आई हेभ टु एप्लाई द के गर्ने यसलाई एप्लाई गर्नु पर्यो नि सो कतिखेर नो एक्सपर्ट गरोस् जब R3 लाई उले के गर्छ अपडेट गर्छ सो के भन्ने राउटर बीजीपी 1300 नेभर 102.1.23 होइन यो लुक ब्याक पेयरिङ गरेको छ 33.33.33 राउट म्याप के होस् तपाईको यो आउट किन आउटबाउन्ड किनभने ट्राफिक त आउटबाउन्ड गएको हो नि त यहाँदेखि उता जान्छ नि त सो जाँदाखेरि चाहिँ के होस् यो कम्युनिटी सेट गरिवरी जाओस् भनेर भयो क्लियर आइपी बीजीपी एक्सट्रिक सफ्ट गर्ने एकछिन वेट गर्नुपर्छ R3 मा गएर हेर्छु म यहाँनिर डु क्लियर आइपी बीजीपी एक्सट्रिक सफ्ट गर्छु डु आइपी बीजीपी कसलाई 111.110.1 एकछिन टाइम लाग्छ ल अपडेट हुनको लागि छिटो गर्न छ भने यसो गर्दा पनि भयो हैन क्लियर आइपी बीजीपी एक्सट्रिक गर्दा पनि भयो र यो नर्मली प्रिफर चाहिँ गरिँदैन हैन एकछिन टाइम लाग्छ कि त्यही भएर इट इज बेटर टु डु इट द वेट गरेको राम्रो हो गर्दा चाहिँ सो आइपी बीजीपी 111.110.1 एकछिन वेट गरौँ ल सो आइपी बीजीपी 111.1.10.0 र के पनि भन्नु पर्यो राउटर बीजीपी एउटा कुरा भन्नु पर्यो 2300 नेबर 33.33.33.33 के होस् सेन्ड कम्युनिटी ल कम्युनिटी के होस् तपाईको सेन्ड होस् भन्ने ल क्लियर आइपी बीजीपी एस्ट्रिक सफ्ट भनेको कम्युनिटी सेन्ड होस् भन्ने ल सो R3 मा जान्छु म चेक गर्छु यसमा के भयो कम्युनिटी नो एक्सपर्ट भन्ने कम्युनिटी आयो ल भनेपछि के गर्छ उले युज गर्न पाउँछ म चेक गर्छु ल हेर्छु यहाँ सो आइपी बीजीपी उसँग रुट छ ल कम्युनिकेसन हुन्छ 10.1 10.1 एकछिन यो डाइरेक्टली कनेक्टेडसँग हुँदैन किनभने त्यो हाम्रो रुट छैन केसँग गर्नुपर्छ लुक ब्याकबाट गर्नुपर्ने हुन्छ सो मैले के गरेँ यसको लुक ब्याक छैन तर के हुन्छ कम्युनिकेसन हुन्छ ल यदि मैले लुक ब्याक सेट गरेँ भने इन्टरफेस लुक ब्याक 10 गर्नु पर्यो एउटा एड्रेस लगाउँछु यसलाई बीजीपीमा एड्रेस गरिदिन्छु ल अनि सो सोर्स कहाँबाट
13.1.1.1 बाट भयो कम्युनिकेसन भइरहेछ भने चाहिँ R3 बाट कम्युनिकेसन भइरहेछ ल। तर हामीले यहाँनिर कम्युनिटी के सेट गरेर पठायो, नो एक्सपर्ट भन्ने कम्युनिटी सेट गरेर पठायो भनेपछि के हुन्छ, उसले रिसिभ गर्न पाउँछ, आफ्नो आइपिजिबी पेयरले रिसिभ गर्न पाउँछ। तर वाट एबाउट द R4, R4 मा त अघि रुट आइरहेको थियो 111 को कम्प्लिटली, तर के अब उसले रुट देख्न पाउँछ, सो आइपी बिजिपी नो रुट ल। 111 को रुट छ त छैन ल। किन भन्दाखेरि मैले के भने R2 बाट जब एडभर्टाइज हुन्छ कम्युनिटी के लागोस् अरे, नो एक्सपर्ट। नो एक्सपर्ट भनेको के हो, आफ्नो लोकल आफ्नो तपाईको आइबिजिबी पेयरलाई अपडेट होस् हैन, आइबिजिबी पेयर छ भने अपडेट होस्, तर इबिजिबी छ भने के नहोस्, अपडेट नहोस्। भनेपछि यो त आइबिजिबी हो, उसले युज गर्न पाउँछ, तर यहाँदेखि अर्को पनि आइबिजिबी थियो भने त्यसले पनि युज गर्न पाउँथ्यो, तर के हुन्छ यो त एक्सटर्नल बिजिबी भयो नि त इबिजिबी, सो उसले चाहिँ गर्न पाउँदैन। सो द्याट इज द नो एक्सपर्ट। त्यो के हो तपाईको नो एक्सपर्ट फिचर लगायो भने यस्तो हुन्छ ल। क्लियर यसमा? सो उसले कम्युनिकेसन पनि गर्दैन, रुटै आउँदैन कि एक त कम्युनिटी के लाग्यो, नो एक्सपर्ट लाग्छ। सिमिलरली म नो एडभर्टाइज भन्छु ल। के भन्छु, नो एडभर्टाइज भन्छु। जस्तै R2 ले रुट आउँदै गर्दाखेरि उसले रिसिभ गर्न पाओस्, तर कसैलाई पनि एडभर्टाइज नहोस् कि। सो के भन्ने, पहिला यसलाई म हटाउँछु, लेट मी रिमुभ दिस। राउटर BGP 2300 छ, के भयो, राउटर BGP 2300 यो तपाईको अगाडिको लगाएको छ, यसलाई हटाउनु पर्यो अगाडिकोलाई हैन, यसलाई रिमुभ गर्ने, राउटमा पनि हटाउने, नो राउटमा कसलाई ट्राफिक चाहिँ म्याच गरेको छ, सो ट्राफिक चाहिँ पर्दैन ल। डु सो राउट म्याप गरेर मैले छैन नि हैन, राउट म्याप छैन, कमिटी पनि लगाएको छैन। अब हेर्छु डु सो आइपी एसएस लिस्ट हेर्छु, एसएस लिस्ट चाहिँ चाहिन्छ, त्यो होस् ल, भयो नि हैन, यो छ। सो म के भन्छु भने राउट म्याप के को लागि एप्लाई गर्नु, नो एडभर्टाइज गर्न हालेको ल, कमेन्ट कमेन्ट कति म्याच आइपी एड्रेस कति तपाईको 11। अब के भन्छु भने सेट कम्युनिटीहरु छ ल यहाँनिर, के भन्दैछ, हिजो हामीले गरेको यो स्पेसिफिक गर्यौं हैन। अब आज के इन्टरनेट भनेको के अरे, इन्टरनेट भनेको वेल नोन कम्युनिटीमा पर्छ, त्यो सबैले एडभर्टाइज होस् भन्दैछ। र त्यसपछि भनेको अर्को के छ तपाईको, नेभर सेन्ड आउटसाइड लोकल एस भन्दैछ। लोकल एस भनेको चाहिँ के गर्दैन, के गर्दैछ तपाईको, डु नट सेन्ड आउटसाइड लोकल एस भनेको आफ्नो लोकल एस देखि अरूलाई सेन्ड गर्दैन। नो एडभर्टाइज भनेको चाहिँ टु एनी पेयर भनेको चाहे त आइबिजिबी पेयर होस्, त्यो इबिजिबी पेयर होस्, त्यसलाई सेन्ड गर्दै गर्दैन। र नो एक्सपर्ट भनेको चाहिँ के अरे, नेक्स्ट अटोनोमस सिस्टम नम्बरलाई एक्सपर्ट नगर्ने, तर आफ्नैलाई चाहिँ गर्छ ल, ओके, त्यो त्यसरी पठाउँछ भनेपछि म के गर्ने, अहिले चाहिँ हामी गर्ने नो एक्सपर्टाइज भन्छ नर्मली, ठीक छ। एप्लाई गर्नु पर्यो, कतिखेर एप्लाई गर्ने, राउटर बीजीपी कति 100, सो 100 हैन 2300 हो यसमा त 2300। सो मैले भने नेभर 102.1.12.1 म के चाहन्छु भन्दाखेरि यो रुट आउँदाखेरि R2 ले मात्रै युज गर्न पाओस् कि R3 ले गर्न नपाओस्। सो व्हाट आई विल से, नेभर 102.1.12.1 राउट म्याप के छ, राउट म्याप को नाम छ यो, के होस् इन हुँदाखेरि यता होस्, क्लियर। सो के गरौँ, डु क्लियर आइपी बीजीपी एस्ट्रिक सफ्ट गर्छु म, डु सो आइपी बीजीपी कसलाई 111.1.10.0 को रुट हो। सो के भयो, नो एडभर्टाइज भन्ने ट्याग लागेर आयो ल, भनेको नो एडभर्टाइज भयो कि कम्युनिटी, के भयो त्यो लाग्यो नि हैन। लागिसके पछाडि अघि R3 मा हामीले क्लियरली देख्न सकेको थियो, कम्युनिकेसन भइरहेको थियो, रुट आइरहेको थियो, तर अब के हुन्छ, 111 को रुट रिमुभ हुन्छ ल। किन भन्दाखेरि हामीले के भन्यो, नो एक्सपर्टाइज भने कि R2 ले कम्युनिकेसन गर्न सक्छ, R2 मा रुट छ, तर R3 सँग हुँदैन। R2 मा हेर्नु भने देयर इज अ रुट यहाँ छ, आइपी बीजीपी रुट आइरहेछ, बेस पाथ छ, कम्युनिकेसन गर्न सक्छ, तर यहाँ हुँदैन, आफ्नै पेयरलाई पनि उसले के गर्दैन, दिँदैन के रुटहरु। सो यसलाई भन्छ नो एडभर्टाइज भन्छ ल। सो यही हो ल कम्युनिटी भनेको। क्लियर छ, यसमा के सोध्नु छ? अब सम अफ द जस्तै एक दुईवटा कुराहरु छ, जस्तै तपाईले यो गर्न सक्नुहुन्छ, इफ यु वान्ट टु शट डाउन द पेयर हैन, पेयरहरुलाई शट डाउन गर्ने, पेयर नबनाउने भन्ने चाहिँ त्यो पनि गर्न सकिन्छ। कसरी गर्ने, राउटर बीजीपी गरे मैले 2300, नेभर 102.1.34. कति 4, यहाँ अप्सन छ ल,
एडभर्स गर्ने हैन त्यस पछाडी एलाउज इन गर्ने कुराहरु छ यसमा पासवर्डहरु शेयर गर्ने प्रिफिक्स यो हामीले लगायौं हैन टाउटमापहरु गर्यौं यहाँ शट डाउन भन्ने छ ल भनेको इफ यु वान्ट टु शट डाउन द नेबर देन यु क्यान डु दैट यदि गरेपछि के हुन्छ नेबर जान्छ ल तपाईको रिमुभ हुन्छ शट डाउन गरेको के यो चाहिँ नेबर चाहिँ यदि कुनै तपाईको नेबरशिप क्रिएट गरेको छ यु वान्ट टु शट डाउन देन यु क्यान डु इट ल भनेपछि नेबरशिप जान्छ नेबर शट डाउन गरेको ल यो चाहिँ कसलाई भनेको R3 र R4 बिचमा जुन नेबर छ त्यो चाहिँ के हो शट डाउन होस् के अहिले नहोस् भन्न खोजेको ल कन्फिगरेसन हटाउनु भन्दा पनि शट डाउन गरेर राख्दाखेरि भयो भनेपछि R4 सँग के हुन्छ यी नेबरशिप जान्छ ल ल के भन्छ आइडल कम्प्लिटली रिमुभ हुने हैन आइडलमा गएर बस्छ कि किनभने शट डाउन गरेको छ नि त सो फेरि हटाउनु पर्यो भने यहाँ आउने अगाडि नो गर्ने रिमुभ हुन्छ नेबरशिप अफ भयो भयो So this is how we configure the community ल यसै नै हामीले के गर्छौं कमिटीहरु कन्फिगर गर्छौं के सोध्नु छ यसमा